नमस्कार दर्शकवृन्द, म किशोर सापकोटा eNepalese.com को फेसबुक लाइभमा म फेरि तपाईहरुसँग आज एक विशेष व्यक्तिलाई लिएर आएको छु। आज हामी यो फेसबुक लाइभमा कोरोनाले समुदायमा पारेको प्रभावको विषयमा कुराकानी गर्नेछौँ। आज म तपाईहरुलाई कोरोनाले पारेको प्रभावको विषयमा कुराकानी गर्न झापा लिएर जाँदैछु, जहाँ सहारा नेपाल बचत तथा ऋण सहकारी संस्थाको कार्यकारी प्रमुख महेन्द्र गिरी हुनुहुन्छ। झापा कार्यक्षेत्र भएको यो सहकारी नेपालमा ठूला सहकारी मध्ये एकमा पर्छ, जसले आफ्नो कार्यक्षेत्रमा कोरोना महामारी नियन्त्रणका लागि निकै नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गरेको छ। करिब 1.5 लाख सदस्य भएको यो सहकारीले आफ्ना सदस्यहरूले मात्रै नभएर झापामा कार्यक्षेत्रमा कोरोना महामारी नियन्त्रणका लागि आम जनसमुदायलाई ठूलो मद्दत गरिरहेको छ। महेन्द्रजी, तपाईलाई यो लाइभमा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद किशोर सर। यति बेला नेपाल कोरोना महामारीले निकै नै आक्रान्त बनिरहेको छ। यस्तो अवस्थामा तपाईले नेतृत्व गरिरहनु भएको संस्थाले झापामा निकै महत्त्वपूर्ण काम गरिरहेको छ भन्ने हामीले सूचनाहरू प्राप्त गरिरहेका छौँ। अहिले साकोस नेपालले कोरोना महामारी नियन्त्रणमा कस्ता कार्यक्रमहरू गरिरहेको छ, अलिकति चर्चा गरौँ न। धन्यवाद किशोर सर। हाम्रो यो अहिले यो नेपालमा कोभिड यो जुन दोस्रो चरणको आइसकेपछि पहिलो चरणको भन्दा धेरै समस्याहरू आइरहेको अवस्था छ र अहिलेसम्म कोरोना भाइरसले नेपालमा कमसेकम 6,10,000 भन्दा बढी मानिसहरू चाहिँ प्रभावित भएका छन् र 8,465 जना चाहिँ डेथ भइसकेको अवस्था छ। र यो अवस्थामा पूर्वतिर प्रदेश नम्बर 1 तिर पनि यो प्रभावितै रहेको छ र झापा जिल्ला पनि त्यसमा प्रभावित रहेको थियो। र यसमा हामीले दुईटा चरणमा हामीले काम गरिरहेका छौँ। एउटा चाहिँ हामीले हाम्रा सदस्यहरूको लागि र दोस्रो चाहिँ समुदायको लागि हामी काम गरिरहेका छौँ। जुन सदस्यहरूको लागि हामीले विगतका वर्षहरूमा जुन हामी ऋण लगानी गरेका थियौँ त्यसमा ब्याजमा 10% छुट गरेका थियौँ। त्यस्तै गरेर विपद सापटी कमसेकम पनि उनीहरूले खाना भोकै मर्नु नपरोस् भनेर हामीले विपद सापटी 5,000 को सम्म सापटी दिने कार्यक्रम थियो। र अहिले जुन व्यवसायहरू चौपट भइरहेको अवस्थामा हामीले सफ्ट लोनको पनि व्यवस्था गरेका छौँ। र अहिले हामीले सदस्यहरूलाई चाहिँ घर घरमै गएर पोषण सामग्रीहरू जो कोरोना पोजिटिभ हुनुभएको छ उहाँहरूको लागि कोरोना पोजिटिभहरूको लागि हामीले विभिन्न खालका पोषण सामग्रीहरू घर घरमा पुर्याएका छौँ। त्यस्तै गरेर आइसोलेसनमा बस्नेहरूको लागि हामीले यो कोरोना भत्ता उपलब्ध गराएका छौँ भने 3 लाखसम्म हामीले उपचार सदस्यहरूको लागि उपलब्ध गराएका छौँ। त्यस्तै गरेर हामीले अब उनीहरूको व्यवसायको लागि पनि हामीले केही कामहरू गरेका छौँ। र खास गरेर अहिले हामी झापा जिल्लामा र मेची अञ्चलमै हामीले एउटा अभियानको रूपमा सञ्चालन गरेका छौँ, जसको नाम हो एकका लागि एक अभियान। त्यो अभियान मार्फत हामीले गत वर्ष फन्डरेजिङ गरेर देश विदेशमा रहेका नेपाली दाजुभाइहरूबाट फन्डरेजिङ गरेर हामीले गत वर्ष एउटा PCR ल्याब स्थापना गरेका छौँ, जो झापाको कन्काई नगरपालिकाको सुरुङ्गाको कोटीहममा स्थापना गरेका छौँ। त्यस्तै गरेर नेपाल रेड क्रस सोसाइटीसँगको सहकार्यमा हामीले प्लाज्मा ब्याङ्क स्थापना गरेका छौँ भने यस वर्ष मात्रै हामीले अहिले यो अक्सिजन ब्याङ्क स्थापना गरेका छौँ। र यो अक्सिजन ब्याङ्क चाहिँ अहिले हामी स्थापना गरिसकेका छौँ। यो अवस्था रहेको छ सर। धन्यवाद महेन्द्र सर। यहाँले साकोस नेपालले झापामा विशेषतः समुदायमा पुर्याइरहेको योगदानको बारेमा अलिकति चर्चा गर्नुभयो। केही दर्शकहरूले महेन्द्र सरको टोपी काटिएको छ भनेर यहाँ
रिपोर्ट लेख्नु भएको छ, अलिकति पछाडि बसिदिनु होला। अहिले अब हामी कोरोनाले एउटा देशलाई अर्थात् एउटा संसारलाई पारिरहेको असरको बारेमा त पढिरहेका छौँ। यसले समुदाय स्तरमा विशेषतः जो दैनिक रोजगारी गरेर खाइरहेका थिए, जो रिक्सा चलाएर खाइरहेका थिए, जो कृषि पालन गरेर खाइरहेका थिए, उनीहरूको जीवनमा कस्तो परिवर्तन ल्याएको छ, के महसुस गर्नुभएको छ? यो कोरोना जुन अहिले कोरोनाले धेरै गाजिरहेको अवस्था छ। गत वर्षदेखि नै करिब गत वर्ष चैत 11 गतेदेखि हाम्रो जुन लकडाउन भयो, त्यस पछाडिको अवस्थामा एकदम गरिब विपन्न र यो श्रम गरेर खाने मानिसहरूको लागि धेरै अप्ठ्यारो स्थिति बनाएको छ, जसमा अहिले उनीहरूलाई चाहिँ गरी खानको लागि पनि, जुन श्रम गरेर खानको लागि पनि अप्ठ्यारो भइरहेको छ। र अहिले कतिपय ठाउँहरूमा विभिन्न सङ्घ संस्थाहरूले यो खाद्यान्न सहयोगहरू उपलब्ध गराइराख्नु भएको छ होइन। र कतिपयले अब व्यवसायलाई नै परिवर्तन गर्नुपर्ने अवस्था पनि देखिएको छ। जस्तो अब कतिपय टेम्पो चलाएर, थ्री व्हिलर टेम्पो चलाएर खाने मान्छेहरूलाई अब अहिले त बन्द भएको अवस्था छ। त्यसले गर्दाखेरि उहाँहरू अलिकति कृषि पेसामा परिवर्तन र विभिन्न खालका बाख्रा पालन, कुखुरा पालन लगायतका क्षेत्रहरूमा परिवर्तन भइराख्नु भएको छ। र श्रम गरेर खाने मानिसहरूले पनि अब अहिले कृषि खेतीतिर अब आकर्षित भइराख्नु भएको छ सर। यसरी एउटा जुन पेसा नै परिवर्तन गरिरहेको अवस्थामा तपाईँले उनीहरूलाई कसरी सुविधाहरू दिइराख्नु भएको छ, उनीहरूको जीवनलाई कसरी सहज बनाउने कार्य गरिराख्नु भएको छ? अहिले हामीले सहारा नेपालले जुन छ, हामीले चाहिँ अहिले खास गरेर मासुमा आत्मनिर्भरता हुने कार्यक्रमहरूलाई अगाडि बढाएका छौँ भने अर्को चाहिँ व्यावसायिक तरकारी खेतीको लागि पनि हामीले प्रबन्धनका कामहरू गरिरहेका छौँ, जसमा अहिले हामीले यो कृषि जुन तरकारी खेतीको लागि हामीले टनेल र प्राविधिक सहयोगहरू हामीसित एउटा कृषि तथा पशु युनिटै छ, एग्री बिजनेस युनिट भन्छौँ। त्यो एग्री बिजनेस युनिट मार्फत हामीले विभिन्न खालका जुन हाम्रा एकदम गरिब विपन्न व्यक्तिहरू, जो सामान्य खेती गरेर खानेहरू हुनुहुन्छ, उहाँहरूको लागि हामीले निःशुल्क रूपमा टनेल उपलब्ध गराएका छौँ, जस मार्फत उहाँहरूले चाहिँ त्यसलाई तरकारी व्यवसायमा आकर्षित गर्नुहुनेछ। त्यस्तै गरेर हामीले बाख्रा पालन, कुखुरा पालन व्यवसायहरूको लागि पनि हामीले उहाँहरूलाई सहुलियत ऋण र विभिन्न प्राविधिक सहयोगहरू र घाँसका बिउहरू, अहिले भर्खरै मात्रै हामीले विभिन्न बाख्रा पालन व्यवसायीहरूको लागि घाँसका बिउ, तरकारीका बिउ र यो टनेलहरू हामीले उपलब्ध गराएका छौँ। र केही सक्दै नसक्नेहरूको लागि पनि हामीले यो खाद्यान्न सहयोगहरू पनि हामीले उपलब्ध गराएका छौँ। अहिले सहारा नेपाल बचत तथा ऋण सहकारीका कति सदस्यहरू छन्, तपाईँहरू कतिमा पुग्नु भएको छ, यो बारेमा पनि अलिकति चर्चा गरौँ न। अब अहिले हाम्रो सहारा नेपाल यो बचत तथा ऋण सहकारी संस्था लिमिटेड हामी प्रदेश नम्बर 1 को 6वटा जिल्लामा कार्यक्षेत्र बनाएर हामी काम गरिरहेका छौँ। र झापा, मोरङ, सुनसरी, इलाम, पाथर र उदयपुरमा हामी छौँ। करिब हाम्रो 72वटा सेवा केन्द्र, शाखा कार्यालय भन्छ, 72वटा शाखा कार्यालय मार्फत 1,50,000 सदस्यसँग हामी पुगेका छौँ। र हाम्रो कुल वासलात पनि हाम्रो 12 अरबको रहेको छ। त्यसमा हाम्रो सेयर पुँजी 1.5 अरबको रहेको छ भने हाम्रो बचत सङ्कलन हाम्रो 8 अरबको रुपियाँ रहेको छ। र झगडा कोष तथा अन्य कोषहरू गरेर हाम्रो 1 अरब 20 करोड छ। र बाह्य लोन पनि हामीले 70 करोड जति हामीले लिएका छौँ। यसरी हामीले 10 अरब जति हामीले चाहिँ विभिन्न सेक्टरहरूमा, खास गरेर हामीले अहिले कृषि सेक्टरमा, आवास सेक्टरमा यसरी चाहिँ र उद्यमशीलता र रोजगारको लागि हामीले चाहिँ यो ऋण लगानी पनि गरेका छौँ सर। अहिले
नेपालमा पनि धेरै बैंकहरू छन्। मानिसहरूलाई रोजगारी सिर्जनाका लागि या व्यवसाय सुरु गर्नका लागि बैंकहरूले पनि लगानी गरिरहेका छन्। मानिसहरू बैंकहरू नगइकन सहकारीसँग सहकार्य किन गर्ने, किन गरिरहेका छन् मानिसहरूले सहकारीसँग सहकार्य? अब यो बैंक र सहकारीमा धेरै फरक छ हैन। अब यदि कुनै व्यक्ति चाहिँ बैंकमा गयो भने उसले एउटा खाता नम्बर पाउँछ, एउटा क्लाइन्ट नम्बर मात्रै पाउँछ। ऊ एउटा बैंकको क्लाइन्ट मात्रै हो। तर सहकारीमा गयो भने ऊ चाहिँ एउटा चाहिँ सदस्य हो, मेम्बर। उसले चाहिँ सदस्यता पाउँछ र भविष्यमा ऊ यो संस्थाको अध्यक्ष पनि हुन सक्छ सहकारीको। र अब सहकारीमा के छ भन्दाखेरि एउटा राम्रो कुरा, यदि उसले जति धेर कारोबार गर्छ, बचत र ऋणको जति धेर कारोबार छ, त्यो कारोबारको आधारमा उसले पाउने बचतमा ब्याज र उता ऋणमा ब्याज छँदैछ। त्यसमा संरक्षित पुँजी फिर्ता कोष भन्ने हुन्छ, त्यो पनि उनीहरूले प्राप्त गर्छ। जस्तो उसले जति धेरै बचतको कारोबार गर्यो, त्यो बचतको ब्याजको आधारमा र सदस्यले ऋण तिरेको आधारमा, ऋणको ब्याज तिरेको आधारमा पनि उसले चाहिँ केही रकमहरू फिर्ता पाउँछ। त्यसले गर्दाखेरि अन्य बैंकहरूमा ब्याज कम्ती छ भनेर कुद्नुभन्दा पनि सहकारीमै कारोबार गर्यो भने एउटा राम्रो पक्ष हुन्छ। र सहकारी भनेको एउटा सोसियल बिजनेस हो, सामाजिक व्यवसाय भन्छौँ हामी। यसले खालि नाफा कमाउने र प्रमोटरहरूलाई चाहिँ फाइदा दिने कुरा मात्रै गर्दैन, यसले चाहिँ दुःख सुखका कुराहरू पनि गर्छ, पारिवारिक कुराहरू गर्छ। त्यसले गर्दाखेरि यसले स्वास्थ्यको क्षेत्रमा, सामाजिक सुरक्षाको क्षेत्रमा र समुदायको क्षेत्रमा धेरै काम गरिरहेको हुन्छ। हामीले पनि त्यस्ता धेरै कामहरू गरेका छौँ। त्यसले गर्दाखेरि हामीले जुन सहकारीमा के हुन्छ भन्दाखेरि विभिन्न कोषहरू हुन्छ, 8वटा कोषहरू हुन्छ। त्यसमा त्यो कोषमा नै के गरेको हुन्छ भने सामुदायिक विकास कोषको लागि कति खर्च गर्ने, शिक्षाको लागि कति खर्च गर्नको लागि कति गर्ने भन्ने खालका विभिन्न कोषहरू नाफाबाट कमाएको पैसालाई खर्च गर्नु भनेको हुन्छ। सिधै खालि लाभांश मात्रै वितरण गर्न पाइँदैन। हामीले 18% भन्दा बढी लाभांश वितरण गर्न पाउँदैनौँ। त्योभन्दा बढी भएको पैसालाई चाहिँ हामीले सामाजिक काम र सदस्यको हितको लागि खर्च गर्छौँ सर। मैले सहकारीको कारण धेरै जनताको जीवनस्तर उक्सिएको पनि छ र सहकारीकै कारण कतिपय मानिसहरूको बिल्लीबाठ भएको पनि छ। केही सहकारीहरूले जनताबाट पैसा उठाउने, समुदायबाट पैसा उठाउने र भाग्ने पनि गरेका छन्। यसै कारणले गर्दाखेरि यो सहकारीहरूलाई एउटा नियममा बाँध्नका लागि अहिले के भइरहेछ, यो जनताहरूको पैसा नडुब्ने ग्यारेन्टीका लागि सरकारले या सहकारी सम्बद्ध कुनै संस्थाहरूले कुनै ठोस कार्यक्रमहरू सुरु गरेका छन्? अहिले यो सहकारी जुन ऐन हाम्रो अहिले आइसकेपछि त्यसमा नीति नियमहरूमा धेरै परिवर्तन भएको छ र कडा हिसाबले नै आएको अवस्था छ। विगतका दिनहरूमा कतिपयले चाहिँ अब यो व्यक्तिगत स्वार्थको लागि, कतिले विभिन्न परियोजनाहरूको लागि जान्दै नजानिकन यसको व्यवस्थापन कसरी गर्ने, यसलाई कसरी सञ्चालन गर्ने भन्ने कुराहरू जान्दै नजानिकन कतिपय ठाउँहरूमा जुन चाहिँ अब ठगी गर्ने मनसायले पनि कतिपय सहकारीहरू खोलेका थिए होला। तर अहिले त्यो क्रमशः एउटा घट्दै गइरहेको अवस्था छ र अहिले जुन सहकारीहरू पनि खालि सानो सानो मात्रै हुन्छन् भन्ने सोच थियो। तर अहिले धेरै ठुला ठुला सहकारीहरू पनि छन् जसले बैंकसँग प्रतिस्पर्धा पनि गर्छ, त्यसको व्यवस्थापकीय पक्ष पनि एउटा चुस्त दुस्त छ र ऊ स्वनियममा बसेर एउटा चाहिँ राम्रो कारोबार गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि अब जुन विगतका दिनहरूमा केही सहकारीहरूले गल्ती गरेका थिए, अब त्यो अवस्था छैन। अहिले जुन सहकारी ऐन र सहकारी विभागले पनि यसलाई अगाडि बढाएको छ र विगत अझ यसलाई चाहिँ सहकारीहरूको अनुगमनलाई अझ प्रभावकारी बनाउन सक्यौँ भने यो चाहिँ
राम्रो हिसाबले चल्छ र सहकारीले एउटा चाहिँ देशको समृद्धिको लागि चाहिँ सहयोग पुर्याउँछ भन्ने मलाई लाग्छ सर। झापा जिल्लामा रहेको सहारा नेपाल बचत तथा ऋण सहकारी संस्थाले अघि तपाईँले पनि सुनाउनु भयो तपाईँको वार्षिक 12 अर्ब रुपियाँ छ र यस सम्भवतः नेपालमा यो एउटा ठुलो सहकारी मध्येमा पर्छ। सँगसँगै तपाईँले भन्नुभयो सहकारीहरूले अब बैंकसँग पनि प्रतिस्पर्धा गर्न सक्छन्। तपाईँहरूलाई बैंकसँग प्रतिस्पर्धा गर्नका लागि कानुनी अडचनहरू के छन् र के चाहिँ अडचनहरू फुकाइदिएदेखि हामीलाई काम गर्न सजिलो हुन्छ भन्ने अनुभव गर्नुभएको छ? अब अहिले हामीले जुन हाम्रो के छ भन्दाखेरि ब्याङ्कहरूसँग प्रतिस्पर्धा गर्न वा अब अलिकति फरक ढङ्गले सहकारीहरूले फरक ढङ्गले काम गर्नको लागि यो बचत तथा ऋण सहकारी संस्थाहरू उद्यमशीलतासँग जोडिनुपर्छ भन्ने कुराहरू आइरहेका हुन्छन्। सहकारीहरू उद्यमशीलतासँग जोडिनुपर्छ, उद्योग व्यवसायमा लगानी गर्नुपर्छ, सदस्यको चाहिँ समस्याहरूको समाधान गर्नुपर्छ, किसानहरूको लागि चाहिँ आवश्यक गोदामहरूको व्यवस्थापन गरोस् वा उसका स्वास्थ्यको सेक्टरमा काम गरोस्, शिक्षाको स्वास्थ्य क्षेत्रमा काम गरोस् भन्ने कुराहरू छँदै छ। तर हामी बचत तथा ऋण सहकारी संस्थाहरू जो साकोस भन्छौँ होइन, ती संस्थाहरूलाई चाहिँ बन्देज लागिएको छ। बचत तथा ऋण कारोबारदेखि बाहेक अन्य कुरा गर्न पाइँदैन भन्ने ऐन नियमहरूमा छ। त्यसले गर्दाखेरि अब त्यो चाहिँ अलिकति खगोलो गर्नु पर्यो होला। त्यो अब जनताको पैसा चाहिँ नडुबोस् भनेर गर्न खोजिएको होला। तर हामी जस्ता ठुला ठुला सहकारी संस्थाहरू पनि नेपालमा धेरै छन्। हामी पनि त्यो नेपालको 4-5वटा सहकारीहरू राम्रो सहकारीहरूमा पर्छौँ र हामीले अहिले नै मैले भनिसकेँ हाम्रै पैसा करिब 1 अरब 20 करोड जति भन्दा बढी पैसा चाहिँ हाम्रो संस्थाको पैसा छ, संस्थागत पुँजी छ, जगडा कोष र अन्य कोषहरू। पछि हामीले 2-4 उत्पादनको क्षेत्रमा काम गरौँ न त भन्ने भने पनि हामीलाई चाहिँ रोक्छ। त्यसले गर्दाखेरि त्यो कुरालाई चाहिँ भनौँ न सेयर पुँजीको कति प्रतिशत, जगडा कोष तथा अन्य कोषहरूको कति प्रतिशत चाहिँ त्यस्ता क्षेत्रमा लगाउनु पर्ने भन्ने खालको कुराहरू यदि भयो भने हामीले शिक्षाको क्षेत्रमा हामी एकदम सहकारी स्कुलहरू खोल्न सक्छौँ, स्वास्थ्यको क्षेत्रमा हामी अस्पतालहरू खोल्न सक्छौँ, कृषि क्षेत्रमा कृषि स्रोत केन्द्रहरू तथा कृषि प्राविधिक शिक्षालयहरू हामी खोल्न सक्छौँ, जसले एउटा छुट्टै आइडेन्टिटी बोके पनि त्यो नाफा नकमाउने शर्तमा पनि हामी त्यो गर्न सक्छौँ। हामीलाई बचत तथा ब्याङ्किङ व्यवसायले नै हामीलाई चाहिँ पर्याप्त छ, हामीले जति पनि त्यहाँ नाफा कमाउन सक्छौँ होइन, कमाइ गर्न सक्छौँ। त्यसले गर्दाखेरि यो सेक्टरमा सदस्यलाई बचत तथा ऋण होइन को अलावा अन्य उहाँहरूलाई आवश्यक पर्ने परिपूर्ति सुविधाहरू परिपूर्ति गर्नको लागि यी ऐन नियमहरूले चाहिँ अलिकति खकुलो बनाइदियो वा नीतिगत स्पष्टता क्लियर गरिदियो भने हामीलाई सजिलो हुन्छ जस्तो लाग्छ सर। अघि यहाँले सहारा बचत तथा ऋण सहकारी संस्थाले एकका लागि एक योजना अगाडि सारेको छ भनेर चर्चा गर्नुभएको थियो। यो कार्यक्रमको बारेमा अलिकति चर्चा गरिदिनु न। यो एकका लागि एक परियोजना के हो? यो एकका लागि एक जुन अभियान हामीले सञ्चालन गर्यौँ, त्यो अभियान चाहिँ जुन अब यो कोरोनासँगै सम्बन्धित, कोरोना जुन जब हाम्रो गत वर्ष चैत 11 गतेदेखि लकडाउन भइसकेपछि जुन 1 महिनासम्म लकडाउन भएको अवस्थामा जुन श्रम गरेर खाने मानिसहरू भोगभोगै पर्ने अवस्था आइसकेपछि एक व्यक्तिले एक व्यक्तिलाई यो खाद्यान्न सहयोग गरौँ, पालौँ, 6 महिनासम्म पनि लकडाउन भयो भने भन्ने हिसाबले अभियान चाहिँ हामीले सुरु गरेका हौँ, जसले एक व्यक्तिले सहयोग गरौँ। नेपालीहरूसँग धन नभए पनि मन धेरै ठुलो छ। त्यसले गर्दाखेरि हाम्रो विगतमा पनि यस्ता कुराहरू चलि नै आएका थिए होइन। जस्तो कुनै छिमेकीलाई गाह्रो साह्रो पर्यो भने सहयोग गर्ने परम्परा त हाम्रो नेपालीहरूमा छ। त्यही अभियान अन्तर्गत हामीले चाहिँ एक व्यक्तिले सहयोग गरौँ भन्ने हिसाबले हामीले यो सुरु गरेको।
खाद्यान्न सहयोग गर्नलाई हामीले सुरु गरेको। तर त्यसलाई अलिकति संस्थागत रूपमा गरौँ न त भन्दा हिसाबले त्यसलाई चाहिँ हामीले कमसे कम एक व्यक्तिले 2000 रुपियाँ चाहिँ सहयोग गर्नु पर्यो, जसले गर्दा कमसे कम पनि 20-25 केजी चामल, दाल, नुनहरू यो आओस् भन्ने हिसाबले सुरु गरेका थियौँ। त्यसमा गत वर्ष हाम्रो करिब खाद्यान्नबाट सुरु भएको, पछि हामीले खाद्यान्न त वितरण गर्यौँ नै, त्योदेखि बाहेक पनि हामीले प्लाज्मा ब्याङ्कको लागि पनि 11 लाख रुपियाँ जति हामीले त्यहाँ सहयोग गर्यौँ भने 1 करोड 20 लाखको लगानीमा एउटा चाहिँ पिसिआर ल्याब नै स्थापना गर्यौँ, जो कि यो मेची अञ्चलभरिकै लागि यो वरदान साबित भएको छ, जसमा अहिले कोरोना लागेको छ कि छैन भनेर परीक्षण गर्ने अवस्था यो क्षेत्रमा थिएन। त्यो अवस्थामा धरान, विराटनगर जानुपर्ने अवस्था थियो भने अहिले मेची अञ्चलको ताप्लेजुङदेखि लिएर पाँचथरदेखि लिएर इलाम, झापा लगायत मोरङ जिल्ला समेतको यो पिसिआर परीक्षण भइरहेको अवस्था छ, जसमा हामीले अहिले करिब 25,000 मानिसहरूले चाहिँ अहिलेसम्म परीक्षण गरिसकेको अवस्था छ। त्यो परीक्षण गरिसकेपछि कमसेकम पिसिआर ल्याब चाहिँ अहिले हामीले महत्त्वपूर्ण कामहरू चाहिँ यो पिसिआर ल्याब नै जनताको सहभागिताबाट स्थापना गर्न सफल भयौँ, जसले गर्दाखेरि यो अभियानमा विदेशबाट शुद्ध हामीलाई पैसाहरू आए। 48 वटा देशबाट चाहिँ हामीलाई चाहिँ यो सपोर्ट भयो। हामीले यसको एउटा फेसबुक पेज बनाएका छौँ, एकका लागि एक अभियान भनेर। त्यहाँ चाहिँ एकदम सफलताका साथ हामीलाई चाहिँ पैसाहरू करिब गत वर्ष 1 करोड 80 लाख रुपियाँ हामीलाई पैसा आएको थियो। अब यस वर्ष पनि हामीले फेरि अब यो दोस्रो चरणमा आइसकेपछि नेपालमा अक्सिजनको अभाव भयो। अक्सिजनको अभाव भइसकेपछि यसमा फेरि हामीले आह्वान गर्यौँ, जसमा महत्त्वपूर्ण भूमिका हाम्रो अन्तर्राष्ट्रिय झापली समाजको रहेको छ, त्यस्तै गरेर जिल्ला सहकारी सङ्घ झापाको रहेको छ। र गत वर्ष हाम्रो को अभियानलाई सहकारीहरूलाई साथ दिनको लागि राष्ट्रिय सहकारी महासङ्घको पनि महत्त्वपूर्ण भूमिका थियो, राष्ट्रिय सहकारी ब्याङ्कको महत्त्वपूर्ण भूमिका थियो, उहाँहरूले पनि सपोर्ट गर्नुभएको थियो, नेप्सकुन संस्थाले पनि गरेको थियो। राष्ट्रिय नेटवर्कहरू हाम्रो सहकारीका जे जति थिए उहाँहरू सबैले चाहिँ हामीलाई एउटा चाहिँ सदा सहायता र सहयोग पुर्याउनु भएको थियो। र यस वर्ष पनि हामीले यो अक्सिजनको चाहिँ एकदम महामारी भइसकेपछि हामीले एक व्यक्ति एक सिलिन्डर भनेर हामीले 15,000 रुपियाँ, एक व्यक्तिले 15,000 रुपियाँ सहयोग गर्ने भन्ने हाम्रो अभियानमा हामीले यो जेठ 1 गते नै हामीले सुरु गरेको। करिब 1 महिनाको अवस्थामा हाम्रो आजको दिनसम्म 1075 वटा सिलिन्डर हामीले आएको थियो। 400 वटा सिलिन्डर हामी ल्याउने भन्ने सोच बनाएको थियौँ, तर करिब अब यो 1100 जति सिलिन्डर, 1100 भन्दा बढी सिलिन्डर चाहिँ हामीको लागि हामीलाई रकम प्राप्त भएको छ। 1 करोड 60 लाख रुपियाँ जति हामीसित यो रकम प्राप्त भइसकेको अवस्था छ। र अहिले हामीले चाइनाबाट 500 वटा सिलिन्डर र त्यस पछाडि हामीले 1200 वटा यो फ्लोमिटर र 3500 चाहिँ त्यो अक्सिजनमा लाउनेहरू हामीले ल्याएका छौँ। र हामीले अक्सिजन ब्याङ्क झापा जिल्लाका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमसिनाको प्रमुख आतिथ्यमा हामीले यो उद्घाटन गरिसकेका छौँ। र अहिले हामीले गाउँपालिका र नगरपालिकामा रहेका आइसोलेसन सेन्टरहरूको लागि, विभिन्न अस्पतालहरूको लागि र घरमा होम आइसोलेसन गरेर बस्ने व्यक्तिहरूको लागि पनि हामीले अहिले यो अक्सिजन सिलिन्डरको उपलब्धता गराइरहेका छौँ। हामीले सामान्य कस्टमा जुन एउटा अक्सिजन भर्ने जुन लाग्ने पैसा छ 800 रुपियाँ, 800 रुपियाँ लिएर हामीले चाहिँ त्यसलाई चाहिँ उपलब्ध गराइरहेको छ। सर दर्शकवृन्द, आज म e-nepnews.com को फेसबुक लाइभमा सहारा नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेड झापाका कार्यकारी प्रमुख महेन्द्र गिरीसँग कुराकानी गर्दैछु। सहाराले
यो कोरोना महामारीको समयमा समुदायमा निकै ठुलो सहयोग प्रदान गर्दै आएको छ। एउटा सहकारी संस्थाले आफ्नो समुदायमा पुर्याएको यो सहयोग निकै सराहनीय छ। त्यसैले हामी उहाँलाई एउटा सबै क्षेत्रबाट सहयोग पुगोस् भन्ने अपिल पनि गर्न चाहन्छौँ। यो महामारी नियन्त्रणका लागि सबैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुपर्ने अवस्था छ। त्यसैले महेन्द्रजीलाई उहाँले गर्नुभएको कामका लागि म धन्यवाद पनि दिन चाहन्छु। महेन्द्रजी, अब तपाईँले आगामी दिनमा कोरोना महामारी नियन्त्रणका लागि थप के योजनाहरू बनाउनु भएको छ? अब यो पछाडि पनि हामीले अब यो दोस्रो चरण पछाडि पनि तेस्रो चौथो चरण पनि आउँछ भन्ने खालको कुराहरू आइरहेछ। हामी छलफल गरिरहेका छौँ र हामीले अब यो पोस्ट कोभिड सम्बन्धी पनि हामी काम गर्ने सोचिरहेका छौँ। जस्तो अब कोरोना लागिसकेका व्यक्तिहरूलाई हामीले के गर्न सकिन्छ, उहाँहरूको जीवनमा के फेरि पुनः उहाँलाई फर्काउन सकिन्छ त्यही रूपमा भन्ने हिसाबले चाहिँ हामीले चाहिँ अब जुन कोरोना लागिसकेका व्यक्तिहरूको लागि पोस्ट कोभिडका कार्यक्रमहरू पनि अगाडि बढाउने गरेका छौँ। त्यसमा उहाँहरूको अहिले स्वास्थ्यमा के अवस्था परिरहेछ र स्वास्थ्य सम्बन्धी कुराहरू, उहाँहरूको मनोपरामर्शका कुराहरू र अब उहाँहरूको व्यापार व्यवसायमा परेका असरहरूलाई पनि हामीले कसरी कम गर्न सकिन्छ भन्ने हिसाबले एउटा यो पोस्ट कोभिडको कार्यक्रमलाई अगाडि बढाउनको लागि हामीले अध्ययन गरिरहेका छौँ। अब यो छिटै नै यो कोरोनाको नियन्त्रण भइसकेपछि हामी त्यो यो कोरोना प्रभावित कोरोना लागिसकेका व्यक्तिहरूको लागि भनेर हामीले यो स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू, परामर्श सेवाका कार्यक्रमहरू र अन्य थप कुराहरू के हुन सक्छन् ती कार्यक्रमहरूलाई अगाडि बढाउन हामीले गरिरहेका छौँ। र हामीले अब यो छिट्टै नै नेपालमा सबै नेपालीले खोप लाउन पाउन् भन्ने हिसाबले पनि हामीले सरकारसँग एकदम अनुरोध गरिरहेका छौँ। यदि सरकारले स्वीकृति दिएमा हामी यो सामाजिक अभियन्ताहरू र यो प्राइभेट सेक्टरको तर्फबाट पनि यो खोप ल्याउनको लागि हामी पहल पनि गर्छौँ। अब जस्तो इन्डियामा प्राइभेट सेक्टरले पनि खोप लाउनको लागि खोपको जुन एउटा कुराहरू भइरहेछ, हामी केही हदसम्म पनि सरकारलाई सहयोग गर्ने गरेर खोप ल्याउन सक्छौँ र यो सबै नेपालीले खोप लाउन पाउन् भन्ने हिसाबले हामीले चाहिँ पहल गरिरहेको छ। सर, हामीले अब यो दुईटा कुरालाई अहिले सँगसँगै अगाडि बढाइरहेका छौँ, एउटा पोस्ट कोभिडको कार्यक्रम र एउटा यो खोपको लागि पहलको लागि कार्यक्रम छ। धन्यवाद महेन्द्रजी। कोरोनाले विश्वव्यापी असर गरिएको बेला अहिले नेपाललाई निकै नै गाँजेको छ। यो अवस्थामा तपाईँहरूको आम्दानी विगतको भन्दा अहिले घटेको छ कि तपाईँहरूको संस्थाको आम्दानीको अवस्था चाहिँ कस्तो छ? अब यो संस्थाको अहिलेको अवस्थामा पक्कै पनि अप्ठ्यारो अवस्था नै छ संस्थाहरूलाई पनि, र विगतको भन्दा आम्दानीहरू हामीले घटेकै अवस्था छ। तर पनि हाम्रो संस्था अब एक किसिमको राम्रै अवस्थाको संस्था भएको नाताले केही घटे पनि, तर जुन हामीले समुदायप्रति देखाएको चासो, समुदाय जुन सहकारीको 7 सिद्धान्त अन्तर्गत समुदायप्रति देखाएको चासो, समुदायमा गरेको कामहरूले गर्दाखेरि हाम्रो अलिअलि प्रभाव पारे पनि त्यत्रो धेरै प्रभाव पारेको छैन। त्यसले गर्दाखेरि हाम्रो आम्दानीलाई खासै असर परेको अवस्था छैन। हाम्रो अहिले पनि हाम्रो करिब यस वर्ष मात्रै करिब 1.5 अरब जतिको हाम्रो चाहिँ आम्दानी भएको अवस्था छ र हामी 1 अरब जति हामीले खर्च गरेको छौँ भने करिब 50 करोड जति हाम्रो नाफा हुने अवस्था पनि छ। त्यसले गर्दाखेरि अब यो सँगसँगै गएको कारणले पनि हामीलाई चाहिँ सायद सदस्य र समुदायले धेरै माया गर्नुभएको अवस्था छ। सर, महेन्द्रजी, तपाईँले समुदायमा खेल्नुभएको भूमिकाको बारेमा चर्चा गर्नुभयो। यो जुन झापामा रहेको प्रभावित समुदाय हो,
तपाईहरुले दिइरहेको सेवा उहाँहरूले कसरी प्राप्त गर्न सक्नुहुन्छ अलिकति बताइदिनु न। माध्यम के हो? अक्सिजन बैंकसम्म पुग्ने कसरी पुग्न सक्नुहुन्छ? प्लाज्मा बैंकसम्म कसरी पुग्न सक्नुहुन्छ? यो यसको कार्यालयहरू कहाँ छ? अलिकति यो बारेमा चर्चा गर्नु भने सेवाग्राहीहरूलाई सहज हुने थियो। अहिले यो अक्सिजन बैंक जुन स्थापना गरेको छौँ त्यो हामीले सारा नेपालको केन्द्रीय कार्यालयमा स्थापना गरेका छौँ र हामी यो चाहिँ बिर्तामोड 2 मा छ। बिर्तामोड 2 चारपाने भन्ने ठाउँमा हाम्रो अक्सिजन बैंक राखिएको छ। त्यसमा चाँडै नै हामी दमक र भद्रपुर एरियामा पनि यो यसको ठाउँहरू त्यहाँ अक्सिजन हामी राख्दिनै छौँ। यसमा चाहिँ उहाँहरूले एउटा अक्सिजन बैंकै नम्बर छ, हामीले 9801920616 नम्बर डाइरेक्ट फोन लाइन छ। त्यसमा चाहिँ र एउटा चाहिँ समिति पनि बनेको छ हाम्रो अक्सिजन बैंकको लागि। यो 5 सदस्यीय समितिहरू बनेको छ। यो प्रशान्त भण्डारी जो रोटरी क्लब अफ मिड टाउनको अध्यक्ष पनि हुन्छ, उहाँको संयोजकत्वमा 5 सदस्य समिति बनेको छ। उहाँहरूले विभिन्न यो अभियानसँग सम्बन्धित संस्थाहरूलाई सम्पर्क गरेर हुनसक्छ वा डाइरेक्ट फोन गरेर पनि हुनसक्छ। उहाँहरूले यो सेवा जसले पनि लिन सक्छ आवश्यकता अनुसारको। र यो यसमा अघि भनिसके अक्सिजन भरे बापतको 800 रुपियाँ तिर्नुपर्ने हुन्छ। यो त्योदेखि बाहेक अब उहाँहरूले आफै लानुपर्ने हुनसक्छ। यो एउटा सुविधा भयो। त्यस्तै गरेर हाम्रो पीसीआर ल्याब हाम्रो कन्काई नगरपालिका सोनुगाको कोटी होममा रहेको छ, जसमा उहाँहरूले त्यहाँ हाम्रो त्यहाँ कुमार पोखरेलजीको संयोजकत्वमा एउटा समिति बनेको छ अभियान कर्मी साथीहरूको। र त्यहाँ पनि हामीले चाहिँ अहिले 1000 रुपियाँ लिने गरेका छौँ। हामीले 1000 रुपियाँ लिएर अहिले तुरुन्त नै यो चाहिँ हामीले अझ त्यो भर्खरै मात्रै करिब 20 लाख बराबरको अटोमेटिक एक्सटेन्सन मेसिन पनि थप गरिसकेपछि एकदम मेन पावरहरू पनि कम लाग्ने भएकोले गर्दा तुरुन्त नै त्यहाँ चाहिँ सेवा पाउने अवस्था रहेको छ र त्यहाँ पनि हामी गर्न सक्छौँ। एउटा भयो भने अब अर्को प्लाज्मा बैंक जो नेपाल रेड क्रस सोसाइटी झापाले चाहिँ एउटा संयोजन गरेर गरेको छौँ र त्यसमा अहिले नेपालभरिका रेड क्रस सोसाइटी शाखा अन्तर्गतका ठाउँहरूमा हामीले यो पुर्याइरहेको अवस्था छ। यसमा सदस्य शिवा गढीजी हुनुहुन्छ हाम्रो यसको संयोजकमा। र उहाँ त्यसमा चाहिँ जुन प्लाज्मा आवश्यक पर्यो भने हामी काठमाडौँ भयो, चितवन भयो, विराटनगर भयो, जहाँ पनि हामीले पुर्याइरहेको अवस्था छ। यसरी हामीले काम गरेर यो अभियानमा चाहिँ अहिले धेरै संस्थाहरू जोडिनु भएको छ। यो अभियान संयोजनकारी सारा नेपालले गरे पनि यसमा चाहिँ धेरै यो सङ्घ संस्थाहरू प्राइभेट सेक्टरहरू जोडिनु भएको छ र यसरी अभियानलाई यो कार्यक्रमलाई अगाडि बढाएका छौँ सर हामीले। महेश सर, अघि यहाँले पनि अलिकति चर्चा गर्नुभयो, यो कार्यक्रममा धेरै मानिसहरू जोडिनु भएको छ, संसारभरबाट झापालीहरू पनि जोडिनु भएको छ। यो कार्यक्रममा कसरी मानिसहरू तपाईसँग जोडिन सक्नुहुन्छ, कसरी सपोर्ट गर्न सक्नुहुन्छ भन्ने बारेमा पनि अलिकति चर्चा गरौँ न। यो कार्यक्रम विशेष त अहिले धेरै जसो अमेरिकामा हेर्नुहुन्छ र अमेरिका बाहिर पनि हेर्नुहुन्छ। यसकारण देश बाहिर बसेका मानिसहरूका लागि तपाईहरूको यो अभियानमा, समुदायलाई सपोर्ट गर्ने अभियानमा बाहिरबाट कसरी जोडिन सक्नुहुन्छ? धन्यवाद सर। अब यो अहिले हाम्रो यो अभियानमा जोडिनको लागि खास गरेर मुख्य रूपमा भूमिका हाम्रो अन्तर्राष्ट्रिय झापाली समाजका अध्यक्ष छत्र सुब्बा, संरक्षक दिनेश पोखरेल, वरिष्ठ उपाध्यक्ष नवीन पोखरेलजीहरूले यसलाई भूमिका निभाइराख्नु भएको छ र देशभरि अन्तर्राष्ट्रिय क्षेत्रमा रहेका अन्तर्राष्ट्रिय झापाली समाज मार्फत पनि हामी जोडिन सक्छौँ। त्यस्तै गरेर डाइरेक्ट रूपमा हामीसँग एउटा चाहिँ खाता नम्बर छ हैन, त्यो खाता नम्बरमा पनि हामीले चाहिँ अब उहाँहरूले पेमेन्ट पठाएर पनि हामीले जोडिन सक्नुहुन्छ। त्यस्तै गरेर विभिन्न अन्तर्राष्ट्रिय झापाली समाजका विभिन्न 48 वटा देशमा नेटवर्क छ
त्यो मार्फत पनि गरिएको छ भने अब यहाँ कतिपय जस्तो अब झापा जिल्ला सहकारी सङ्घ लगायत अब देशभर रहेका जुन राष्ट्रिय सहकारी महासङ्घ अन्तर्गत रहेका सङ्घ संस्थाहरूसँग पनि हामी गर्न सक्छौँ। खास गरेर अहिले हामीसँग चाहिँ यो अभियानकै एउटा एकाउन्ट नम्बर छ, त्यो एकाउन्ट नम्बर वा आइएमई मार्फत पनि हामीले उहाँहरूले चाहिँ सहयोग गर्न सक्नुहुन्छ सर। दर्शकवृन्द, यति बेला म अमेरिकाको केन्टकी राज्यको लुइभिल सहरबाट यो कार्यक्रम सञ्चालन गरिरहेको छु। आज हामीसँग महेन्द्र गिरिजी हुनुहुन्छ झापाबाट। उहाँ सहारा नेपाल बचत तथा ऋण सहकारी संस्थाको संस्थापक तथा कार्यकारी प्रमुख हुनुहुन्छ। सहाराले यति बेला आफ्नो कार्यक्षेत्र विशेषतः झापामा कोरोना महामारीलाई न्यूनीकरण गर्न, कोरोनाबाट प्रभावितहरूका लागि उपचारमा सहयोग गर्न निकै महत्त्वपूर्ण कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। त्यसैले हामीले आज महेन्द्रजीलाई तपाईहरुसँग प्रस्तुत गरेर समुदायलाई सहाराले कसरी सपोर्ट गरिरहेछ र देश बाहिरबाट पनि सहाराको यो अभियानमा कसरी जोडिन सकिन्छ भनेर कुराकानी गरिरहेका थियौँ। महेन्द्रजी, हामीले निकै लामो कुराकानी गरिसक्यौँ र तपाईले निकै आफ्ना विषयलाई पनि प्रश्न पारिसक्नु भएको छ। मैले धेरै सुनेको छु सहाराको यो स्वास्थ्य बिमा निकै नै प्रभावकारी छ। धेरै मानिसहरू सहाराको स्वास्थ्य बिमासँग जोडिएका छन्। यसका विशेषताहरू के छन् जुन देश बाहिर बसेका मानिसहरूले पनि तपाईहरुसँग झापामा भएका आफ्नो परिवारका लागि जीवन बिमा अर्थात् स्वास्थ्य बिमा गरिदिन सक्ने अवस्था छ के छ? अलिकति चर्चा गरौँ न। धन्यवाद सर। अहिले हामीले सहारा नेपालको मुख्य यो आकर्षणको रूपमा भनेकै यो हाम्रो स्वास्थ्य जुन हामी जीवन वरदान कार्यक्रम भन्छौँ त्यो स्वास्थ्य कार्यक्रम नै हो। र यसमा चाहिँ खास गरेर अब आफ्ना शेयर सदस्यहरू सदस्य भइसकेपछि अब सहकारीको हाम्रो बाध्यता के हुन्छ भने आफ्नो कार्यक्षेत्रभित्र को शेयर सदस्य अनिवार्य नै बन्नुपर्ने हुन्छ। सदस्य नबनिकन हामीले चाहिँ जुनसुकै कार्यक्रमहरू पनि गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि म जानकारी गराउँ, सहारा नेपालको अहिलेको कार्यक्षेत्र भनेको 6 वटा जिल्ला हो। झापा, मोरङ, सुनसरी, इलाम, पाँचथर र उदयपुर। यो 6 वटा जिल्लामा रहेका व्यक्तिहरूले सहाराको सदस्य बन्न सक्नुहुन्छ। अहिले भर्खरै मात्रै फेरि थप हामीले 5 वटा जिल्लालाई गरेर सम्भवतः 1-2 वर्षभित्रमा हामी प्रदेश नम्बर 1 को 14 वटा जिल्लामा हामी पुग्ने कोसिस गर्दैछौँ। र यो सहाराको सदस्य भइसकेपछि जसरी विदेशमा हामी नेपालीहरू के को लागि जान्छौँ भन्दाखेरि अब छोराछोरीलाई राम्रो पढाउने सुविधा र यो स्वास्थ्य सरकारले नै पाल्छ भन्ने सोच जुन छ। मैले पनि एउटा 2012 मा चाहिँ युके मा जाने अवसर पाइसकेपछि त्यहाँको यो स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू र एउटा जापानको एउटा स्वास्थ्य सम्बन्धी कार्यक्रम हेर्ने मौका पाइसकेपछि हामीले पनि किन नसक्ने त यसलाई, यो कार्यक्रमलाई भन्ने हिसाबले हामीले यसलाई अगाडि बढाएका छौँ। र अहिले सहाराको सदस्य भइसकेपछि नेपालभरिको जुनसुकै राम्रा टप हस्पिटलहरूमा यदि उहाँहरूले एउटा अपरेसन, अर्को चाहिँ विशेष रोगको उपचार र दुर्घटना, यो 4 वटा सेक्टरमा हामीले सपोर्ट गर्छौँ। अहिले चाहिँ हामीले करिब उहाँहरूलाई 80% जति सुविधा उपलब्ध गराउँछौँ। उदाहरणको लागि एउटा व्यक्ति चाहिँ काठमाडौँको यो नर्भिक हस्पिटलमा चाहिँ यदि उपचार गर्न गयो भने हाम्रो मान्छे काठमाडौँमै छ, स्वास्थ्य टिम हाम्रो काठमाडौँमै छ र त्यहाँ उहाँहरूले एउटा फोन नम्बरमा फोन गर्नुपर्ने हुन्छ र हस्पिटलाइज गरिसकेपछि हामीले एउटा हेल्थ कार्ड दिएको छौँ। त्यो हेल्थ कार्ड लिएर गइसकेपछि हेल्थ कार्ड नै धरोडी राखेर उहाँहरूले उपचार सुरु गर्नुहुन्छ। र यदि अपरेसन छ भने अपरेसनको लागि झन्नै उहाँहरूले सम्पूर्ण खर्च संस्थाले बेहोर छ। यसको लागि हामीले अब 1-2 वटा रेस्ट्रिक्सन राखेका छौँ। जस्तो अब हामीले उहाँहरूले नर्मल बेडमा बस्नु पर्यो,
क्याबिन लिएर बस्नुभयो भने क्याबिनको पैसा तिर्नु पर्यो। त्यस्तै गरेर अर्को जुन इम्प्लान्टहरू चाहिँ भित्र लाउनु पर्ने इम्प्लान्टहरू उहाँहरूले तिर्नु पर्यो, त्योदेखि बाहेकका खर्चहरू हामीले नै बेहोर्ने गरेछ। त्यसले गर्दा यो नेपालको जुनसुकै ठुला ठुला हस्पिटलहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवाको लागि एउटा गरिब विपन्न व्यक्ति पनि यो सहाराको कारणले सम्भव भएको छ। र इन्डियामा पनि क्यान्सर रोगको उपचारको लागि र यो किडनी फेलियरहरूको उपचारको लागि हामीले इन्डियाको राजीव गान्धी अस्पताल लगायतका अन्य अस्पतालहरूमा पनि हामीले यो उपचार सेवालाई मान्यता दिएको छौँ। त्यहाँ पनि हामीले उपचार गराउन सक्छौँ। यसरी हामीले यो स्वास्थ्य कार्यक्रमलाई एउटा भविष्यमा चाहिँ सम्पूर्ण स्वास्थ्य सेवा निःशुल्क गराउने हामीले सोच गरेका छौँ। यद्यपि हामीले उहाँहरूलाई दिएको लाभांशबाट केही रकम थोरै पैसा हामी उहाँहरूलाई कन्ट्रिब्युसन गराउँछौँ। 2000 रुपियाँ हामीले लिने गरेछ इयरली। तर त्यो पैसाले मात्रै पुग्दैन र हामीले हाम्रो कमाइबाट नै हामीले स्वदेशमा नै पनि यो स्वास्थ्य सेवालाई हामीले चाहिँ गरेका छौँ। अब नेपाल सरकारले गरेको स्वास्थ्य सेवामा पनि के छ भने 1 लाखसम्म छ उहाँहरूको। अब त्यसलाई पनि हामीले समन्वय गरेर 1 लाखसम्मको सुविधालाई सरकारले गर्छ भने त्योभन्दा माथिको जुन अब स्वास्थ्यको यदि आवश्यक पर्यो भने सहाराले गर्छ। मिडल क्लास फ्यामिलीसम्मलाई चाहिँ हामीले गर्न सक्छौँ भन्ने हिसाबले हामीले यसलाई अगाडि बढाएका छौँ। यो एकदम प्रभावकारी छ। र सहारामा किन मेम्बर बन्ने, अरू सहकारीमा भन्दा सहारामै किन बन्ने भन्दाखेरि यो एउटा चाहिँ प्रमुख आकर्षण हो। किनभने अहिले हामीले ल्याएका 3-4 वटा योजना चाहिँ एकदम प्रभावकारी छ सर। यसमा एउटा छ स्वास्थ्य योजना, जसमा बिरामी हुँदाले पनि सहाराले हेर्छ, छोराछोरीले हेरेनन् भने पनि सहाराले हेर्छ भन्ने एउटा छ। अर्को बुढेसकालको लागि पनि सहारा छ भन्ने हिसाबले हुन्छ। हामीले चाहिँ बुढेसकालमा ज्येष्ठ नागरिक भत्ताहरूदेखि लिएर एकल महिला भत्ताहरूदेखि लिएर विभिन्न खालका कार्यक्रमहरू यसमा रहेका छौँ। यो हिसाबले अगाडि बढाइरहेका छौँ सर हामीले। दर्शकवृन्द, आज हामी सहारा नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेडका प्रमुख महेन्द्र गिरीसँग कुराकानी गर्दै थियौँ। आज हामीले विशेषतः सहारा नेपालले कोरोना महामारीका समयमा समुदायमा पुर्याएको योगदानका बारेमा चर्चा गर्यौँ। र जाँदै तपाईलाई मैले यो विषयमा अलिकति चर्चा गर्नुपर्ने थियो भन्ने केही लाग्छ भने अलिकति जनसमुदायमा केही अपिल गर्नु छ भने गर्न सक्नुहुन्छ सर। सम्पूर्ण यो जुन फेसबुक लाइभ हेरिराख्नुभएका महानुभावहरूलाई म अनुरोध के गर्न चाहन्छु भने हामीले यो कोरोनाको महामारीको बेला पनि हामीले हाम्रो ज्यानलाई जोखिम राखेर पनि हाम्रो अभियन्ता साथीहरू यो घर घरमा पुगेर टोल टोलमा पुगेर एउटा यो यसको लागि नेपालीहरूको लागि नै हामीले जुन एउटा काम गरिरहेका छौँ, पक्कै पनि यो एउटा सराहनीय योग्य नै छ। र आगामी दिनमा पनि हामी यो पोस्ट कोभिडको लागि हामी केही कार्यक्रमहरू गर्न लागिरहेका छौँ। र यसको लागि पनि तपाईहरुले केही सपोर्ट गर्न चाहनुहुन्छ भने तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ। त्यो सम्पर्क गरेर केही हदसम्म तपाईहरुले पनि सहयोग गर्नुभयो भने पक्कै पनि हाम्रो यो अभियानलाई अझ मद्दत पुग्ने भन्छ भन्ने म आशा राख्दछु। र भविष्यमा हामी नेपालीहरूको लागि नै मिलेर चाहिँ काम गरौँ। अस्ति भर्खरै मात्रै यो खाडी क्षेत्रमा बस्ने नेपालीहरूले चाहिँ जुन एउटा सपोर्ट गर्नुभएको थियो, त्यस्तै गरेर विभिन्न क्षेत्रहरूबाट नेपालको लागि एकदम सहयोग गरिराख्नु भएको छ। अबको अभियान भनेको चाहिँ हाम्रो खोप कसरी ल्याउन सकिन्छ भन्ने हो। र अर्को चाहिँ यो पोस्ट कोभिडको लागि हामी अब यो कोभिडबाट यो मर्ने त मरिसक्नु भएको छ, बाँच्नेहरूको अवस्था के छ त, उहाँहरूको अवस्थालाई चाहिँ कसरी चाहिँ हाम्रो एउटा पूर्ण रूपमा जीवन यापन योग्य बनाउने भन्ने हिसाबले चाहिँ सोच बनाइरहेकोले गर्दाखेरि
सम्पूर्ण विगतमा सहयोग गर्ने हुने मानिसहरूले पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र अब आगामी दिनहरूमा यो अभियानमा जोडिन चाहनुहुन्छ भने पनि म सबैलाई स्वागत गर्दै म किशोर सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद महेन्द्रजी। दर्शकवृन्द, आजको कुराकानी यति नै। आज हामीसँग महेन्द्र गिरिजी हुनुहुन्थ्यो झापाबाट, जो सहारा नेपाल बचत तथा ऋण सहकारी लिमिटेडका संस्थापक तथा कार्यकारी प्रमुख हुनुहुन्थ्यो। आज हामीले सहारा नेपालले समुदायमा पुर्याइरहेको योगदानको बारेमा चर्चा गऱ्यौँ। हामीलाई समय दिनुभएकोमा महेन्द्रजीलाई म धन्यवाद दिन चाहन्छु र यतिन्जेलसम्म हामीलाई साथ दिएर हेरिदिनु भएकोमा दर्शकवृन्दलाई पनि नमस्कार गर्न चाहन्छु। आगामी दिनमा फेरि म अर्को फेसबुक लाइभका साथ तपाईँहरूसँग आउने नै छु। अहिलेलाई महेन्द्रजी र मलाई बिदा दिनुहोस्। नमस्कार। धन्यवाद।